जस्तै यो गङ्गा बगिरहेको छ निरन्तर सधैँभरि हाम्रो यो माया र प्रेम सधैँभरि नै एक जोडी सधैँ नै यसरी नै बगिरहोस् अविरल तरिकाले माया प्रेम र तपाईँ सिक्नुहोस् आउने दिनमा मानिसले प्रतीक्षा गर्नुपर्छ हरेक दुःख कष्ट गर्नुपर्छ एक दिन सबैको मौका आउँछ पर्खिँदैन त्यस कारणले मौकामा हिरा फोर्न तपाईँले सिक्न सक्नुभयो भने त्यो मानिसको लागि ओके हुन्छ नत्र लाइफ ड्यामेज हुन्छ यस गङ्गा मैले चिनेको भन्दा पनि मैले उहाँलाई युट्युबबाट देखेको युट्युबमा हेर्थेँ मैले उहाँलाई हेर्दाखेरि उहाँको जुन अब के भन्छ इन्टरभ्यूहरू अब मलाई मन पर्यो सायद अब उहाँमा धेरै ट्यालेन्टहरू धेरै अब स्ट्यान्डर्ड अब धेरै अब एउटा के भन्छ इमेज भएको मान्छे लाग्यो मलाई उहाँलाई भेट्छु भन्ने हिसाबले मैले उहाँलाई उहाँको आश्रम खोज्दै गएँ अलिकति केही कठिनाइहरू म एक्लै गएको थिएँ कठिनाइ बाबजुद पनि त्यो दिन भेटेरै छोडेँ मैले उहाँलाई भेट्दाखेरि त्यो नको ठुलो कुरा मलाई मन परेको म एउटा धार्मिक बच्चैदेखि धार्मिक स्वभावमा जन्म हुर्किए जन्मिएको मान्छे हो होइन मेरो बुवा आमा पनि एकदम संस्कारी हो र त्यो मलाई उहाँको अरू एक्टिभिटी कलाभन्दा पनि उहाँको धार्मिक जुन उहाँले तीर्थस्थल गरेर हिँड्छ उहाँ जुन अब 38 वर्षसम्म हरेक देव स्थानहरू ठाउँ ठाउँ हरेक देश विदेशहरूका हरेक भगवान्को मन्दिरहरू अब उहाँ गइसक्यो त्यो ठाउँको यात्रा त्यो ठाउँको उहाँको जुन कठिनाइ भोगाइहरूको कुराहरू मलाई अत्याधिक मात्रामा इम्प्रेस भयो उहाँप्रति होइन मलाई उहाँको कलासँग उहाँको शारीरिक चिजहरूसँग उहाँको रूपसँग कुनै एट्र्याक्सन छैन मलाई उहाँको जुन भित्री तत्त्व छ उहाँले बास गरेको एकदमै एट्र्याक्सन भएको हो सायद मैले जीवनमा पनि बच्चादेखि यस्तै मान्छे खोजीमा थिएँ सायद लकले साथ दिएको थिएन सन्जोग हुँदो रहेछ ढिलो चाँडो हो मैले त्यो सायद अब शारीरिक रूपमा मान्छे त हजारौँ अब भनौँ न भेटघाट त हुन्छ जोसँग अत्याधिक मात्रामा मन मिल्छ त्यो मान्छे पर्खाइमा यतिकै वर्षसम्म म सायद दुःख र सुखको उसमा सङ्गममा बसिरहेको थिएँ सायद अहिलेको सङ्गम भयो होला यो मेरो जीवनमा पनि मैले धेरै कुराहरू भोगेँ धेरै कुराहरू मैले आफूले मानिसहरूप्रति सङ्गतहरू गरेको छु होइन विभिन्नसँग बोलचालहरू हुँदाखेरि उहाँप्रतिको जुन चाहिँ अब भगवान्ले बनाइदिएको हो कि के भनौँ होइन अब एउटा जोडीलाई बनाइराखेको तयारी जस्तो सामान भनौँ न कुनै मैले एउटा सामान चाहिँ तयारी गरिरहन्छु कसैलाई दिनुको लागि भनेर भगवान्ले पनि उहाँलाई बनाइराख्नु भएको रहेछ यति वर्ष नत्र त पहिला पनि मेरो केही भइसक्थ्यो होला तर अब उहाँको भेटघाटमा मलाई उहाँप्रति कस्तो लाग्यो भने उहाँ एउटा साँच्चै नै अब उहाँको कथाहरू गृष्टिको कथाहरू सुन्दाखेरि उहाँ पनि एकदम उहाँको बुवा मुवा पनि भयङ्कर चाहिँ धर्मावली हुनुहुँदो रहेछ द्याट इज नियम अन द डिसिप्लिन्स होइन उहाँ द द्याट इज स्ट्यान्डर्ड्स अब उहाँहरूको सब कुराहरू सुन्दाखेरि मलाई पनि कस्तो लाग्यो भनेदेखि ओहो यस्तो मान्छे चाहिँ मेरो चाहिँ ठ्याक्क मनको कुरा बुझ्न सक्ने म उसले मेरो मनको कुरा बुझ्न सक्ने गजब रहेछ भगवान् भनेर मैले त्यस समयमा एक डेढ महिना चाहिँ मैले त्यतिकै चाहिँ उहाँप्रति अब हाम्रो भनौँ न मैले एउटा चाहिँ हामीले प्रस्ताव पनि राखेको थिएन अनि परीक्षाको चरणमा चाहिँ हामी थियौँ होइन म चाहिँ थिएँ उहाँ पनि हुनुहुँदो रहेछ अब उहाँले मलाई ट्राई गराउनु भएको रहेछ मैले उहाँलाई ट्राई गरिरहेको थिएँ त्यस्तै गन्धमा ध्यान कर्म आफ्नो छँदै नै छ होइन भगवान् त कहिले नै बिर्सिन्छ र अनि यसरी उहाँको हरेक कुराहरू देख्दाखेरि मलाई एक्टिभहरू देख्दाखेरि ओहो सिज बेटर्स अब उहाँ चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ भन्ने कुरा मलाई लागेर उहाँसँग चाहिँ मैले केही यसो गोप्य कुराहरू चाहिँ मैले पहिलो प्रस्ताव चाहिँ मैले गरेँ होइन प्रस्ताव बाबा किनभने म लोग्ने मान्छे हो किनभने अब लोग्ने मान्छेमा हुन्छ होइन जे कुरा पनि उहाँसँग चाहिँ यो केही प्रस्ताव राखेँ बिस्तारै अनि प्रस्ताव राख्दाखेरि उहाँले पनि चुबैले लगाइराख्नु भयो यस्तै छ अनि उहाँले अब त्यो हुँदाहुँदै अब हाम्रो चाहिँ अब भनौँ न अब आवत जावत हुँदा हुँदै हुँदा हुँदै अनि हामीमा के छ भने एउटा चाहिँ अविरल गइरहेको माया जस्तै यो नदी बगेको जस्तो हुन्छ यो अविरल बगिरहेको छ देवघाट होइन तपाईँले देख्नुभएको छ नारायणी नदी अब यस्तै अविरल बगिरहने माया रहेछ उहाँप्रति लुकेको जुन एकदम भयङ्कर म प्रति चाहिँ छहरा जस्तो भनौँ एउटा यो के भन्नु अब भन्नै नसक्नु गङ्गा अब अपरम्पार निराकार निरञ्जन अपार भनिन्छ उहाँलाई शिवजीले नै उहाँलाई चाहिँ जा अब त्यहाँ तँ गएर सेवा गर भन्ने चाहिँ उहाँलाई अर्डर दिनुभएको जस्तो अनुभव भयो यस कारणले मैले उहाँलाई स्वीकारेँ र म अहिले चाहिँ सायद म आफूलाई के सोध्दछु भने संसारको सबैभन्दा लक्की मान्छे पनि म सोचेँ पहिला म धेरै अभागी सोच्थेँ कि आफूलाई लाग्छ भने अब यो जुन यति पृथ्वीमा हामी बसेका छौँ र यो अब जब भनौँ न र यसमध्येमा चाहिँ अब उहाँ र मेरो चाहिँ के छ भने यो सायद हाम्रो दुईजनाको अन्तिम हो यो भेटै पनि हो र यसैबाट पनि अन्तिमै भएर जान्छ र अर्को जन्म चाहिँ अब हामी चाहिँ के हुन्छ भनेदेखि
जुन ठाउँमा जन्मिनु पर्ने हो सही सत्य तरिकाले जन्मिनु पर्ने हो त्यो तरिकाले जन्मिने हो र त्यो नारायण भवमा हुन्छ जो अब तपाईँ गीतामा पनि भनिएको छ जो मेरो चाहे त्यो गृहस्थी होस् या ऋषिमुनि होस् यदि मेरो नाम लिँदैन भने त्यसले लाइफमा कहिले पनि चाहिँ पार पाउँदैन मृत्युपछि फेरि जन्म मृत्यु हुन्छ अब हामीले उहाँले पनि उहाँको मनमा नारायण रहेछ र मेरो मनमा पनि नारायण रहेछ र हामी दुईजनाको भेट यसरी हुनु पुग्ने रहेछ र तिमीहरू दुईजना यसरी भेटेर केही संसारमा रमाइलो गर भगवान्लाई प्रचार गर भगवान्लाई चाहिँ हेर र तिमीहरूप्रतिको ज्ञान अरूले नि पाओस् भन्ने जस्तो चाहिँ यो स्थिति यो समयमा साँच्चै नै अब परीक्षा त मैले अब हाम्रो केही कुराकानी भइसकेपछि उहाँसँग मैले आफ्नो पर्सनल परीक्षा पनि लिएँ जस्तै शब्दबाट होइन भन्दाखेरि उहाँले चाहिँ अब कठोर मन रहेछन् होइन अनि एक दिन यस्तै भएर ए के हो मलाई छोडेर जाने हो भने फेरि उहाँ फरक्क फर्किनु भयो क्या अनि मैले उहाँलाई आफ्नो पहिलाको जीवन तपाईँको यस्तो छ यस्तो छ जुन जीवन तपाईँको छ त्यो सुखीमय छैन बाबाजी मेरो त्यो जीवन सुखीमय होइन त्यो एउटा नाटक हो जुन जीवन भनेको तपाईँबाटको वास्तविक हो भनेर उहाँले भन्नुभएको कारणले गर्दा म उहाँप्रति चाहिँ अब साँच्चै नै उहाँलाई नै अब होइन मान्छेले अहिले सरासर हेर्दा शारीरिक रूपलाई हेर्छन् बाहिरी देखावटी हेर्छ मान्छेले होइन बाहिरी सुन्दरताले हेर्छ म त हेर्दिनँ मेरो जीवनमा पनि दुःख सुखहरू धेरै लुकेर बसेका छन् होइन सायद अब आफ्नो मेरो पर्सनल लाइफमा गर्दाखेरि मेरो पर्सनल आफ्नै परिवारको सदस्यहरूबाट धेरै इमेजमा धक्का लाग्ने कुराहरूबाट चाहिँ म उनीहरू सायद उहाँसँग एट्र्याक्सन भएँ म होइन उनीहरूले के हो यो हिरा हो कि ढुङ्गा हो भने चिन्नी सकेन सकेकोले पनि डाउन गर्ने प्रयास गर्यो म डाउन गर्न खोज्दाखेरि म त्यसलाई म के भन्छ अलिकति उ फोकस दिने खालको परेँ होइन पछिसम्म नझुक्ने खालको परेँ यो यो कारण के हो भने मैले अघि पनि भन्न खोजेको थिएँ सबभन्दा पहिला त म मेरो भगवान्लाई जो सृष्टिकर्ता हुनुहुन्छ उहाँप्रति नमन गर्छु होइन ढोक गर्छु मेरो बुवा आमा त्यसपछि जुन बुवा आमा मेरो आफ्नो फ्यामिलीमा रहेर मैले जुन संस्कार लिएँ एउटा कुरा के छ भने ध्रुव सत्य कुरा जसले जति जे भने पनि यो सत्य यो गङ्गाको न यस्तो पवित्र स्थलमा बसेर बोलेको छु सत्यतालाई संसारले स्वीकार्नै पर्छ त्यसको अगाडि चाहे महाराज धीराज किरण नहोस् चाहे तल्लो स्तरको मान्छे नहोस् आखिर मान्छे समान एकै हो सबैको दिल एउटै हुन्छ र भाग्यमा दिएको भाग्यले दिएको विधाताले दिएको खेललाई स्वीकार्न सबैले पर्छ सायद त्यसमा म पनि छु होइन म त एकदमै मात्रामा छु मेरो इष्टमित्र मेरो अब दिदी त्यसपछि मेरो दिदी एउटा छ मेरो बिनाजु भनिसिन्छ उहाँहरू मेरो भगवान्को मैले त्यो एक इष्ट तल राखेको छु उहाँहरूलाई अत्याधिक मात्रामा मेरो हरेक कुरालाई उनीहरूले बुझेर स्वीकार्छ भन्ने मैले यहीँ यही नदीमा बसेर मैले उ गरेको छु होइन विश्वास गरेको छु उनीहरूले स्वीकार्छन् मलाई इज्जत दिन्छ रेस्पेक्ट गर्छ मेरो खुसीलाई त्यो उनीहरूले त्यो खुसी अघि लान्छ मेरा केही अब होला नि मेरा पनि नराम्रो पक्ष मान्छेहरू बोल्छन् होला तर त्यसको कुरा गर्ने त्यसलाई क्रस गर्न जाने मसँग पनि अब सायद भगवान्ले शक्ति दिउन् होइन ईश्वरले कृपा गरून् उहाँलाई उहाँको र मेरो भाइरल ल्याउन चाहेको होइन अब ठिक अब उहाँ पनि एउटा मिडियामा भाइरल भइसकेको एउटा सेलिब्रेटी भइसकेको कारणले गर्दाखेरि मात्रै मैले यो कुरा बाहिर गरिदिएँ अब मेरो आफ्नो निजी लाइफको कुरा म मिडिया माध्यम भन्दिनँ यदि कसैलाई चासो लाग्छ मेरो अब कसैले फलो गर्न चाहनुहुन्छ भने वेलकम छ एनी टाइम होइन एनी टाइम एभ्री डे वेलकम छ उहाँहरूलाई म त्यसको त्यति नै समय त्यति नै खेर म उहाँहरूलाई त्यसको रिटर्न जवाब दिन्छु म लोग्ने मान्छे छोरा मान्छे हाम्रो देश पुरुष प्रधान देश हो देश विदेश सायद अब म गएँ जसको कारणले गएँ जस जहाँबाट गएँ उहाँलाई नमन गर्छु यहीँबाट होइन उहाँ पनि एउटा आदरणीय व्यक्ति हुनुहुन्छ जसको कारण म आफ्नो ठाउँमा छु जुन ठाउँमा छु होइन उहाँलाई नमन गर्छु यस ठाउँबाट आफ्नो आफ्नो भाग आफ्नो आफ्नो खेलहरू सबैले भोग्नै पर्ने हो मेरो निजी कुराहरू जान्न चाहनुहुन्छ भने सायद अब कोही अब हुनुहुन्छ होला अब मान्छेहरू होइन त्यति नै खेर म उहाँलाई जवाफ दिन्छु म यति नै भन्छु अब मेरो निजी कुरा कुनै पनि मिडियालाई दिन्न भने पनि मेरो अधिकार कुरा हुन्छ होइन उहाँहरू आफैले पत्ता लगाउनुहुन्छ भने त्यसमा मलाई केही फरक पर्दैन वेलकम छ उहाँहरूसँग मेरो केही लिन पनि छैन दिन पनि छैन होइन सायद एउटा मानवताको नाता सधैँ राम्रोसँग रहिरहोस् र हाम्रो आफ्नो फ्यामिली मेरो फ्यामिली पनि बिग फ्यामिली छ आफ्नो आफ्नो ठाउँ हुनुहुन्छ उहाँ जहाँ हुनुहुन्छ उहाँहरूको इज्जतमा रहनुहोस् उहाँहरूलाई म पनि सदा लाग्छ वेलकम छ लाग्दैन म यसमा केही पनि भन्दिनँ सबै ईश्वरलाई छोडिदिन्छु होइन मेरो मैले भोगेको दुखाइ मान व्यवहार जुन मलाई कुनै पनि अभाव छैन म कुनै दुःख पीडामा छैन तर एउटा मानसिक पीडामा भएको एउटा जुन समाज परिवारले दिने त्यो एउटा के भन्छ प्रेस्टिजमा धक्का लाग्ने कुराहरू
अब त्यस्तो कुराहरूमा त मैले सामना गरेको छु होइन. त्यही कारणले गर्दा सायद मैले एउटा चाहिँ बच्चैदेखिको अलि सानैदेखिको मेरो भावना के थियो बुवासँग, मेरो बुवालाई मैले सोधिरहन्थेँ बुवासँग. मेरो बुवा एउटा हाई स्कुल हेड मास्टर हो होइन. बुवासँग सोध्थेँ, बुवा एउटा मान्छे भएर जन्मेपछि के गर्नुपर्छ, कसो गर्नुपर्छ, यी बच्चादेखि बुढासम्म किन हुन्छन्, यिनलाई यी गराउनको लागि के गर्नुपर्छ, मैले बुवालाई सोध्थेँ. बुवाले भन्नुहुन्थ्यो मेरो आमासँग त्यस्तो कुरा हुँदैन थियो. मेरो आमा मलाई चिन्नेले नाम चिनिहाल्छन्, मलाई चिन्ने मेरो आफ्नो जब मेरो अब हितैसी छन् अब राम्रो छन् अनि उनीहरूले राम्रो हिसाबले हेर्छ, जो गलत छ भने गलत हिसाबले हेर्छ. तर एउटा कुरा के भन्छु मिडियामा मैले एउटा कुरा मैले अहिले भने नि, म सामाजिक कार्यमा गर्नलाई म एकदम मन भएको मान्छे हो होइन. सायद अब गर्छु पनि होला भगवान्को साथ, उहाँको अब बाटो होइन, उहाँले दिने अब साथ. जसले जे भने पनि म त्यसलाई सामना गर्नलाई म तयार पनि छु. र कसैले मलाई या कसैलाई भन्नु अगाडि पहिला आफूलाई हेर्नु, आफू कुन धरातलमा छु, आफूले कुन ठाउँमा बसेर. मैले पनि संसारले मान्छेले ढाँट्छ, स्वयं आफूले आफूलाई ढाँट्न सक्दैन. मैले तपाईँलाई ढाँटिरहेको हुन्छु, उहाँलाई ढाँटिरहेको हुन्छु, तर यहाँभित्रको भगवान्लाई आफूले गरेको कर्मको कुराहरू कुनै पनि कसैले ढाँट्न सक्दैन होइन. कतिपय हाम्रो नेपाली समाज कस्तो छ भने छोरा मान्छेले गरेको त प्रश्न हुन्छ. मैले त यही भन्छु ईश्वरसँग, योभन्दा अगाडि मेरो जे जस्तो थियो सायद संयोग थियो, छोटो यात्रा थियो, अबको यात्रा उहाँको मेरो यो जुनी होइन संयोग जुनी होस्. मेरो मैले उहाँसँग सबै मेरो मन मिल्छ, कुरा मिल्छ, व्यवहार मिल्छ, मलाई उहाँले ट्रस्ट गरिदिन्छ, म उहाँलाई ट्रस्ट गर्छु. सायद लाइफमा यस्तो यो खोजीमा धेरै वर्षदेखि म थिएँ होइन. जो थियो मसँग उसले पनि आफ्नो वे बनाउनु होइन, मसँग कुनै पनि गुनासो मैले कसैको अहिलेसम्म मैले कसैको एक रुपियाँ खाएको पनि छैन. यो लाइफमा यतिको यो उमेरसम्म मैले मेरो आफ्नो रगतको नाताभन्दा बाहेक कसैको एक रुपियाँ मैले खाइदिएको पनि छैन. मैले नै जिन्दगी बनाइदिएको छु होला सायद कसैलाई होइन. मेरो आफ्नो पैसा धन इज्जत इमेज सबै खर्च गरिदिएको छु. त्यो सम्झेर जीवन मलाई कुनै गुनासो छैन उनीहरूप्रति. उनीहरूले जति मलाई हुन्छ हजुर भावुक हुनुभयो, किनभने मैले अघि पनि भने पुरुष प्रधान देश किन पनि झिकेको भने कतिपय मान्छेहरूले अब फलानु भन्ला तर ऊभित्र कति पीडा छ थाहा हुँदैन कि. मैले भनौँ अब अहिलेसम्म मैले कुनै पनि कुरालाई योजना बनाएर गरेको छैन, कसैलाई पनि योजना बनाएर मेरो आफ्नो योजनामा राखेको छैन होइन. जति जे हुन्छ मेरो लाइफमा अचानक घटना घट्छ होइन. मैले त धेरै मान्छेलाई राम्रो गर्न खोजेँ, मैले धेरैलाई आफ्नो पैसा आफ्नो मेरो बोली तितो होला, म अलि बोली नमिठो बोल्छु, अलि धेरै बोल्छु, त्यो मलाई थाहा छ होइन. त्यो सायद कुनै कुनै ठाउँमा त युज नहुँदो रहेछ होइन. अब मैले नमिठो बोलेँ होला, कसैलाई चित्त दुखाएँ होला, यहाँबाट पनि माफी माग्न चाहन्छु. यता मेरो साथीभाइ, मेरो फ्यामिली, मेरो परिवार, मेरो आफ्नो आफन्त सबैसँग मैले यदि कसैलाई चित्त दुखाएको छु या जानेर या नजानेर होइन, जानेर कसैलाई दुःख दिएको जस्तो त मलाई लाग्दैन. अन्जानमा कसैलाई मैले कसैको केही गरेको रहेछु भने पनि यहाँबाट माफी माग्छु होइन. र के भन्छ, तर मैले उहाँलाई किन विश्वास गरेँ भने उहाँसँग मेरो धेरै कुराहरू मिल्ने भयो. उहाँको कुरा मलाई सबै थाहा भइहाल्यो मिडिया मार्फतबाट, उहाँको लाइफ हरेक मेरो हरेक कुराहरूलाई नि उहाँले कुनै पनि नराम्रो नेगेटिभ रूपले लेखेन, पोजिटिभ रूपमा उहाँले हेरिदिन्छु होइन. सायद मैले यस्तै मान्छे खोजी थिएँ, मलाई रूप रङ्गसँग मलाई भन्ला मेरो परिवारले मेरो साथीभाइले यस्तो अब कालो यहाँ यता त्यता केही भन्ला होइन, जोगी केही भन्ला, रङले मलाई फरक पारेन. किन रङसँग मलाई कुनै लिन दिन छैन. रङ भनेको आखिर सबैको अन्तिम जीवनको अन्तिम के हो, यात्रा के हो भने अन्तिम भनेको सबैको रङ कालो हुन्छ. जतिसुकै राम्रो भए पनि, जति सुन्दरता भए पनि, जतिसुकै पढे लेखेका मै भने विद्वान धनवान भए पनि अन्तिममा गएर सबैको रङ परिवर्तन कालोमै भएर जान्छ. र मलाई यो कालोसँग रङसँग केही छैन कि भावनासँग म ट्रस्ट भएको छु, उहाँसँग भाग्छु अब यस्तै रहेछ भनेर मैले लाइफलाई अब मैले मेरो विगतलाई बिर्सायो. उहाँको र मेरो कहानीमा धेरै कुराहरू मिल्छ. उहाँले जति स्ट्रगल गरेँ त्यस्तै स्ट्रगल मैले पनि गरेको छु. मैले मेरो आफ्नो फ्यामिलीबाट मेरो फ्यामिली मेरो सबैभन्दा ठुलो भने अघि नै मेरो बुवा आमा हो होइन. मेरो बुवाबाट त मलाई कुनै गुनासै छैन. मेरो बुवा एकदम भगवान् हो. मेरो आमा एउटा सीता सम्मानको व्यक्ति हो, जसको कोखमा मैले जन्म लिएँ, म गौरव मान्छु. उहाँलाई मैले उहाँहरू हुनुहुन्न यो संसारमा, उहाँहरूको आत्माले शान्ति पाओस्, सायद मैले गरेको काममा पनि मेरो बुवा आमा खुसी छन् होला, आत्मा खुसी छ होला भन्ने मैले उहाँलाई उयो गरेको छु होइन. तर मेरो लाइफमा म उहाँलाई रेस्पेक्ट गर्छु. उहाँकोसँग मेरो धेरै कुराहरू मिल्छ. जति उहाँले स्ट्रगल गरेको छ लाइफमा, मैले पनि त्यस्तै स्ट्रगलहरू आफ्नो आफन्तबाट मेरो माइतीपट्टिबाट त नभनौँ, जो मान्छे छन् अब अरू मान्छेबाट धेरै मैले चाहिँ स्ट्रगल गरेँ होइन. धेरै सहेँ, धेरै सुने. यदि भगवान् सत्यतामा छन् भने सायद रङ राइट एन्सर आउँछ होला. देख्न सुन्न त अब यो यत्रो पवित्र स्थल गङ्गाको नजिक बसेर बोलेको छु. केही व्यक्तिहरूले अत्याधिक मात्रामा मेरो पनि मन दुखाएको छ होइन. स्ट्रगलहरू जुन उहाँले सुनाउनु भयो तपाईँहरूलाई, यो कुरो रियल हो.
र के छ त भनेदेखि मानवमा जो कसैको मायाप्रति कमी भइरहेको छ भने उसले मैले उहाँलाई माया दिएँ कि सबैभन्दा ठुलो माया हो शारीरिक क्रीडा यीहरू कुरा भन्दा यसलाई कुनै पनि महत्त्व म मान्दिनँ तर के भने अब म एक्लोपन छु त भगवान्ले पनि मलाई मिलाउनु भयो होइन उहाँको हाम्रो जोडीलाई त्यस्तै अब मानवले सोध्छ बाबाजी भएर यस्तो गऱ्यो उस्तो गऱ्यो कसैको बाउको सम्पत्ति चाहिँ मेरो खाएको मैले खाएको छैन अहिलेसम्म र मेरो वास्तविक जीवनमा कसैले बोल्नु डाहा गर्नु ईर्ष्या गर्नु यो भनेको गुहानु बराबर हो मेरो यो चाहिँ म रियली भन्छु ड्यामेज भगवान्ले उसको मेरो निजीमा चाहिँ कसैले पनि हस्तक्षेप गर्न पाउँदैन र मानव अधिकार हननमा लाग्छ त्यस्ता व्यक्तिहरूले एक शब्द उठायो भने पनि यदि सक्छस् भने तिमीहरू पनि गर आफ्नो लाइफ ओके बना र आफ्नो भएको पत्नीलाई त मान्छेले अपमान गरेर मान्छेहरू लखाड्दो रहेछन् होइन आफ्नो भएको घर परिवारलाई सहित नराम्रो गरेर चाहिँ पर स्त्रीसँग जान्छन् त्यस्तो लुकाएर बस्नुभन्दा आफ्नै स्त्रीसँग बस्नु यदि कोही लुकेर हिँड्नु चाहिँ राम्रो हुँदैन पर स्त्री पर पुरुषसँग पर पुरुष पर स्त्रीसँग लुकेर नहिँड्नु फ्र्याङ्क भएर हिँड्नु त्यस कारणले मैले नै सोचेँ म त सच्चा दिलको मान्छे हो र मसँग जुन चिज मैले गर्छु एभर ग्रिनको लागि गर्छु म कहिले पनि त्यो ड्यामेज हुने तरिकाले गर्दिनँ कुनै पनि काम र मेरो पनि यही सोच छ कि मानव जीवन हो एक दिन डढेर जान्छ अब यत्रो गोरो छाला छ मेरो अब र मैले देखेको छु जो कोही व्यक्ति पनि यो संसार जन्मिन्छ ऊ पारी लास डढाइराखेको छ मानिस एक दिन चितामा जान्छ र त्यो मान्छे जस्तै सुकै गोरो भए तापनि कालो डढेर त्यो ठुट्टु भएर जान्छ त्यस कारणले कोही व्यक्तिले नराम्रो सोच र विचार गर्यो भने त्यो पनि एक दिन मर्नुपर्छ र संसारमा म सबैलाई यही भन्न चाहन्छु कि जति पनि मलाई हेरिरहेका छन् हाम्रो यस युगल जोडीलाई जसले धन्यवाद दिन्छ जसले भगवान्सँग यिनीहरूको युग युग गइरहोस् अविरल यस खोला जस्तै बगिरहोस् वर्षा अविरल बगेको जस्तै यिनीहरूको प्रेम अनगोइङ भइरहोस् यिनीहरू नछुटोस् यिनीहरूको राम्रो हामी शुभकामना गर्ने व्यक्तिहरूको लागि चाहिँ म धन्यवादै दिन्छु अब यो गङ्गा जस्तै पवित्र हुनु पर्यो प्रेम भनेको वार पारदेखिसम्म हुनु पर्यो ठुलो फाँक छाती भएको हुनु पर्यो विशाल पहाड जस्तो हुनु पर्यो त्यस्ता व्यक्तिले मात्रै यी सच्चा प्रेम गर्न सक्छन् जस्तो यो